योग वेद वेददेखि विश्वसम्म यो यति सुन्दरतम शब्द शब्दकोशमा हाम्रो भाषाकोशमा तेह्र भन्दा बढी संस्कृतका शब्दहरू छन् ती मध्ये सबैभन्दा सुन्दर शब्द त आमा नै हुन्छ त्यस पछाडिका सुन्दरतम शब्द खोज्ने हो भने योग र वेद नै हो वेद दुई शब्दको छ आमा दुई शब्दको छ योग दुई शब्दको छ हेर्नुहोस् त तर सुन्दरताको पराकाष्ठा छ उत्कर्ष छ शब्द श्रवण गर्दा मात्रै पनि भित्र पुलकन आह्लाद प्रफुल्लता आनन्दित हाम्रा भित्रका ग्रन्थीहरू हाम्रा चक्रहरू खुसी भएर प्रसन्न भएर आफै प्रफुल्लित भएर आउँछन् अनि त्यसमाथि शब्दको अर्थलाई मनन र बोध गर्दै जब गर गर योग र वेदलाई जीवनमा उतार्छौँ वेदमा अन्तरङ्ग चर्चा गर्छौँ वेदको स्वाध्याय गर्छौँ योगको स्वाध्याय गर्छौँ वा त्यो आनन्द अद्वितीय आनन्द हजुर त्यो आनन्दको कुनै सीमा छैन त्यो आनन्दको कुनै परिधि छैन त आज हामी केही क्षणका लागि यही आनन्दमा प्रवेश गर्दैछौँ त विषय उठान गर्दै गर्दा म के भनौँ वेदमा योग भनौँ या योगमा वेद भनौँ भन्नै मुस्किल छ हजुर जलमा तरलता भनौँ या तरलतामा जल भनौँ आत्मामा शरीर भनौँ या शरीरमा आत्मा भनौँ शब्दै छैन घडीमा समय भनौँ या समयमा घडी भनौँ अनुहारमा भाव भनौँ या भावमा अनुहार भनौँ अन्नमा प्राण भनौँ या प्राणमा अन्न भनौँ शब्द छैन यति अभिन्न दुई शब्द छन् त गहिरिएर हेर्ने हो भने वेदको रचना जुन हाम्रा वेदलाई ग्रन्थोबद्ध भनौँ वेद मन्त्र वेद रिचार वेद ज्ञानलाई साक्षात्कार गर्ने ती महान तपस्वी ऋषिहरूले जुन वेदलाई साक्षात्कार गर्नुभयो जो मन्त्रद्रष्टा हुनुहुन्थ्यो उहाँहरूले त्यो मन्त्रको दर्शन नै वेदको स सक... हाम्रो योग ध्यान समाधिको अवस्थामा गर्नुभयो समाधिको पराकाष्ठामा गर्नुभयो त्यसकारण वेदको उद्भव योगावस्थामा भयो र त्यसै गरी वेदको उद्भव योगावस्थामा भयो र यसैभरि योग समग्र योगको जन्म वेदबाट भयो त बडो अभिन्न छ ढुङ्गा र माटोको जस्तो सम्बन्ध छ एक म ऋग्वेदबाट यो पावन मन्त्रलाई यहाँहरूको बिचमा राख्दैछु सघा नो योग आबोवत सराए सपुरम ध्याम गमद वाजेरा अर्थात् उनै परमात्मा हाम्रो समाधिका निमित्त अभिमुख हुन् र जुन एक अन्तिम लक्ष्य जो परम शक्ति हामी ती परमात्माको जति विशेषताहरूले वर्णन गर्छौँ र जुन परमात्मासँग हामी एकाकार हुन चाहन्छौँ ती परमात्मासँग प्रार्थना गरिन्छ कि यो मन्त्रद्वारा हामीलाई मलाई म साधकलाई जिज्ञासुलाई म अभ्यर्थीलाई म अभिप्सुलाई जसले मोक्षको इच्छा राख्छ त्यो अभिप्सुलाई समाधिमा उन्मुख गराइदेऊ हे प्रभु र महत्त्वपूर्ण कुरा वेदको अन्तिम ध्येय पनि आध्यात्मिक पराकाष्ठामा पुर्याउनु भयो र योगको अन्तिम ध्येय पनि आध्यात्मिक परा पराकाष्ठामा पुर्याउनु भयो हेरौँ त हजुर दुवैको लक्ष्य एकै हो हामीलाई भोक लाग्छ छुदा त हामी फलाहारद्वारा पनि आफ्नो भोक मेटाउन सक्छौँ र अन्नाहारद्वारा अब अन्न आदि खाएर पनि आफ्नो भोक मेटाउन सक्छौँ त भोक मेटाउने आध्यात्मिक छुदा मेटाउने जुन ज्ञान र विज्ञान छ त्यो वेद पनि हो र त्यो योग पनि हो त्यसकारण यो अभिन्न छ उनै परमात्माको कृपाले समाधि र विवेक ख्याति तथा रितम्बरा प्रज्ञाको लाभ प्राप्त होस् समाधि युज समाधौ योगको अन्तिम अवस्था अर्थात् योगको तीन मुख्य शास्त्रीय अर्थमध्ये एक अर्थ के हो समाधि दिलाउनु समाधिमा उपस्थित हुनु समाधिलाई उपलब्ध गर्नु समाधिमा पुग्नु अनि समाधिमा पुग्नु अगाड़ी केही फाटकहरू छन् केही खुड्किलाहरू छन् अर्थात म शरीर होइन रहेछु म त आत्मै आत्मा रहेछु शरीर त प्रतिभाषित भएको भ्रम मात्र रहेछ म प्रकृति होइन रहेछु प्रकृति त आत्मा र शरीरलाई संयोग गराउदिन मेरो कर्म संस्कारले जोडेको रहेछ भनेर जुन विवेक ज्ञान हुन्छ त्यो विवेक ख्याति हो यो विवेक ख्याति पातञ्जल योग दर्शनमा पनि यही शब्द प्रयुक्त छ र वेदमा पनि यही पद प्रयुक्त छ हेरौँ त कति समता छ र रितम्बरा तपाईँ हाम्रो जुन बुद्धि छ यो बुद्धि सामान्य बुद्धि अर्थात् व्यावसायिक बुद्धि हो श्रीमद् भगवत गीताले पनि भन्छ व्यावसायिकमा व्यवसायत्मिका बुद्धि अर्थात् सुखम दुखम हस्ते मुखम गराउने बुद्धि घर व्यवहार आदि पुरुषार्थ निभाएर पेट भर्ने बुद्धि व्यावसायिक बुद्धि यो बुद्धि गिर्यो भने के हुन्छ हजुर दुर्बुद्धि यो उठ्यो भने के हुन्छ सुबुद्धि सुबुद्धि भन्दा एक कदम माथि के हो विवेक विवेकशीलता भन्दा एक कदम माथि के हो प्रज्ञा र प्रज्ञाको पनि शीर्ष अवस्था के हो रितम्बरा अर्थात् मेरो बुद्धिको स... स... परिष्कृत एकदमै सबैभन्दा परिष्कृत अवस्थामा मलाई पुर्याइदिनुहोस् भनेर पातञ्जल योगसूत्रमा र वेद दुवै ठाउँमा यो पद प्रयोग भएको छ यसरी र सँगसँगै योग प्राप्त भइसकेपछि योग साधना गरिसकेपछि अणिमा महिमा आदि सिद्धिहरू पनि प्राप्त हुन्छन् भन्ने जुन योगशास्त्रहरूमा वर्णन छ त्यो वेदबाटै आरम्भ भएको देखिन्छ यसर्थ अहिले तमाम योगाचार्यहरू अहिलेका आधुनिक योगविज्ञहरू तपाईँ हामी जिज्ञासुहरू के भन्छौँ पाँच हजार वर्ष पुरानो भनिदिन्छौँ प्राय जहिले पनि जसको मुखबाट पनि सुन्छौँ पाँच हजार पुरानो हो यो योग भन्छौँ तर यी प्रमाणहरूले के भन्छन् वेद जति शाश्वत र सनातन छ अनादि छ योग पनि त्यति नै अनादि छ त्यसकारण पाँच हजार वर्ष पुरानो मात्र भनेर योगलाई अवमूल्यन गर्नु तपाईँ हामी आफूलाई अनार्य भन्नु जस्तै हो म निवेदन गर्छु योग पनि वेद र योग समतुल्य समकालीन र समभव समयका हुन् एउटै समयका हुन् भन्ने हाम्रो मान्यता रहनुपर्छ वेद र योगको अन्तर सम्बन्ध वेद आत्मा हो भने योग प्राण हो यही कुरा मैले अहिले विन्ति गरेँ अरू पनि विविध प्रमाणहरू छन् अनन्य प्रमाणहरू छन् हिजो सन्दर्भ आएको थियो कि यजुर्वेदको एघारौँ अध्याय सारा योगका ऋचाहरूले भरिएको छ यस्मान सिद्धति यज्ञो विपश्चि तश्च न सदिनाम ऋग्वेद विद्वान जनको कुनै पनि कर्म आर्यजनको कुनै पनि कर्म साधकजनको कुनै पनि कर्म चाहे त्यो यज्ञ कर्म होस् चाहे त्यो व्यवहार कर्म होस् त्यो बिना योग पूर्ण हुँदैन त्यसो त हाम्रा हरेक कर्म र श्वासको कर्म समेत प्राण यज्ञमा पर्छ त यज्ञ यीतर्का हाम्रा कुनै पनि कर्मै छैनन् हाम्रो वेद त्यति महान छ कि जीवनको हर श्वासलाई यज्ञ र योग बनाऊ भन्ने उद्घोष गर्छ त हाम्रो हरेक कर्मको पूर्णता सिद्धता र सफलता योगद्वारा हुन्छ त्यसकारण योग र वेदलाई एक क्षण पनि हामी अलग दृष्टिले र अलग विश्लेषणले हेर्न सक्दैनौँ हेर्न मिल्दैन वेदको अर्थ हो हामी सबैलाई थाहा छ हामी वेदैका साधक अध्यता ज्ञाता छौँ ज्ञान गराउनु बोध गराउनु र योगको पनि अन्तिम ध्येय के हो चित्त अर्थात् चित्त र आत्माको बिचमा फरक गराइदिनु शरीर र आत्माको बिचमा फरक बोध गराइदिनु केवल दार्शनिक शब्दले होइन तत्त्व ज्ञानले तत्त्वदर्शनले तत्त्वबोधले अन्तरचक्षुले त्यो देखाइदिनु योगको अन्तिम लक्ष्य हो त दुवैको अन्तिम लक्ष्य एकै हो भनेपछि दुवै विषय एकै हुन् त्यसकारण समग्र वेदका जिज्ञासुहरूले योगलाई त्यत्तिकै अगाडि बढाउन आवश्यक छ सम्पूर्ण योगका जिज्ञासुहरूले वेदलाई त्यत्तिकै सिरोपर गर्न आवश्यक छ त यो वेद सुरु भयो त्यो अनादि समयदेखि यो योग सुरु भयो त्यो अनादि समयदेखि अहिलेसम्म निरन्तर छ संसारमा धेरै घटनाहरू घट्छन् नै कसित जातु तिष्ठस्य कर्मकृत बिना घटना बिना कर्म एक पल पनि व्यतीत हुँदैन त्यसकारण यो संसार कर्मालय हो र यो कर्मालय संसार समष्टि कर्मालय हो भने तपाईँ हाम्रो शरीर व्यष्टि कर्मालय हो लघु कर्मालय हो वैयक्तिक कर्मालय हो जो कि संसार समष्टिगत व्यापक कर्मालय हो त यो कर्मालयमा योग निरन्तर वेद निरन्तर ज्ञान ध्यान तपस्या र भोगका कामहरू निरन्तर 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 त्यो बेलादेखि अहिलेसम्म चलिनै आएर रहेका छन् अब यो कर्मालयमा आजसम्म भएका घटनामध्ये योगको र वेदको जुन आविष्कार भयो त्यो नै सर्वोच्च घटना हो त्योभन्दा ठुलो अर्को घटना छैन र सबैभन्दा सुखद घटना हो त्यसकारण त्यो सुखद घटनाका साक्षी हाम्रै पूर्वज जसका हामी विरासत हौ तिनै पूर्वजहरू हुन् जसले योग र वेदलाई जस्तो ज्ञान र विज्ञानलाई आविष्कार गरे र जनसामान्यलाई दिए हामी सबैलाई थाहा छ वेद सर्वप्रथम जब सृष्टिको आरम्भमा वेदको उत्पत्ति भयो त परमात्माले यो वेदको ज्ञान चार ऋषिहरू वायु अङ्गिरा आदित्य आदि द्वारा प्रस्तुत गराउनु भयो फैलाउनु भयो अनि सँगसँगै योग साधना पनि फैलिँदै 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 अगाडि आयो र यो सृष्टिका हर्ताकर्ता सृष्टिका सर्वोच्च शक्ति ब्रह्मा विष्णु महेश तिनै शक्तिले योगलाई अगाडि बढाउँदै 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 आउनुभयो यदा कदा त्यो सङ्केत पनि पाइन्छ श्रीमद् भगवद् गीताले भन्छ हे अर्जुन मैले यो अविनाशी योग विद्या सूर्यलाई दिएको थिएँ अनि सूर्यले आफ्नो पुत्र वैवस्वत मनुलाई र मनुले आफ्नो पुत्र राजा इच्छाकुलाई सुनाएका थिए तदनन्तर त्यसपछि के भयो यो गुफा केही कन्दराहरूमा सीमित भयो बाँकी हरायो समाजमा जनमनबाट हरायो लोप भए भाय जै भयो एका दुई इतिहासमा एकदमै कोटी कोटिमा एक दुई साधकले मात्रै योग अभ्यास गर्न थाले त्यसकारण यो दुर्लभ दुर्लभझै भयो र युद्धको मैदानमा श्रीकृष्णले अर्जुनलाई स्मरण गराउनु भयो त्यही योग विद्या म तिमीलाई दिँदैछु त त्यही योग विद्या हाम्रो बिचमा कसरी आयो म एउटा प्रमाणका साथ यहाँलाई निवेदन गर्न चाहन्छु फ्रम एन्सियन टु अमेरिका अनादिकालबाट अमेरिकासम्म अर्थात् सबभन्दा भौतिकवादको भूमिसँग योग कसरी पुग्यो त हामी हाम्रो सृष्टिको शीर्षस्थ शक्ति ब्रह्मा ब्रह्मतत्त्व अर्थात् शक्तिहरूको राजा शक्तिहरूको श्रीपेज ब्रह्मा र यो सृष्टिको विश्वको हाम्रो जीवनको लालन पालनकर्ता विष्णु र शिव जो सम्हारकर्ता न्यायकर्ता त तिनवटै शक्तिधाराहरू शक्तिका प्रतीकहरू हुनुहुन्छ हो उहाँहरूबाट योगको प्रादुर्भाव भयो भनिन्छ त ब्रह्माबाट जुन योगको जन्म भयो त्यसलाई राजयोग भनिन्छ किनभने ब्रह्मा भन्ने चरित्र सृष्टिको राजपात्र हो राजचरित्र हो र विष्णुबाट जुन योग उद्भव भयो त्यसको नाम वैदिक योग हो किनभने वेद सबैभन्दा बढी विष्णु भगवानका कृतिहरूसँग लीलाहरूसँग प्रतीक र बिम्बहरूसँग सम्बन्धित छ त्यसकारण वैदिक परम्पराबाट विकसित भएको योग विष्णुद्वारा प्रवर्तित भगवान विष्णुद्वारा प्रवर्तित योग हो र भगवान् शिव पनि कतै कम हुनुहुन्न थियो विश्वको धरतीको सृष्टिको इतिहासको सबैभन्दा पहिलो शिक्षक मानिन्छ योग शिक्षक शिव भगवान्लाई र पहिलो विद्यार्थी हुनुहुन्थ्यो पार्वती त शिव भगवान्ले पनि जुन योग अगाडि बढाउनु भयो त्यसलाई तन्त्र योग या हठ योग या भौतिक शरीरले गर्ने योग भनिन्छ ज्यादातर ऊर्जामा आधारित प्राणमा आधारित प्राण विद्याको योग भनौँ त्यसलाई त ब्रह्माले राजयोग विष्णुले वैदिक योग, योग र शिवले चाहिँ पठाउनु भयो गोरक्षनाथलाई आफ्नो दूत बनाएर र प्राण योग अर्थात् मन्त्र योग र तन्त्र योगको व्यापक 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 विस्तार प्रचार गराउनु भयो